नमस्कार म अदित। आज मसँग एउटा अर्को कथा छ र कथाको शीर्षक छ प्रिया। र यो कथा कति भागमा सत्य घटनामा आधारित छ भने कति ठाउँमा कल्पना गरेर लेखिएको छ। सो यो कथालाई आरामले सुनिदिनु होला। र कथा सुरु हुन्छ अब यसरी। मैले मेसेजमा लेखेँ, प्रिया म धनगढीमा छु। उसले लेख्यो, ए हो र, कहिले आएको? मैले आज नै भनेर जवाफ दिएँ। अनि प्रियाले सोध्यो, अनि कहिले फर्किन्छौ? मैले एकछिन सोचेर जवाफ दिएँ, सायद भोलि। के आज भेट्ने हो त? उसले एकछिन सोचेर जवाफ दियो, कहाँ भेट्ने? म र प्रिया सँगै पढेको लगभग 2 वर्ष। हामीले एसई पनि एउटै स्कुलबाट दियौँ। हामी एउटै ठाउँमा बस्थ्यौँ, या भनौँ एउटै घरमा। म उसको घरमा डेरा गरेर बस्थेँ। म एकदमै इन्ट्रोभर्ट, ऊ पनि त्यस्तै परेछ। पर्सन टु पर्सन कुरै भएन, पटक्कै भएन भनौँ। लाजले हो या उमेरले या सायद इन्ट्रेस्टेड नभएर पनि हुनसक्छ, अर हु गो फर्स्ट भएर पनि हुनसक्छ। तर 2 वर्षसम्म यस्तो हुनु अचम्म थियो। एकपटक उसले मलाई हिसाब गरिदिनलाई भनेर बहिनीसँग हिसाब सारेर पठाइछन्। मैले कन्फिडेन्स भएर त गरेँ, तर धेरै एक्साइटेड भएर होला मैले क्यालकुलेसन नै मिस्टेक गरेछु। फेरि पछि त्यो मैले गरेको हिसाब मिस्टेक छ है भनेर भन्ने आँटै आएन। उसले र मैले एकपटक सायद नेपालीको इक्जामको अगाडि केही प्रिपेयर पनि गरेका थियौँ। बस त्यति नै थियो उसको र मेरो कुराकानी। हामी एउटै स्कुल पढ्ने भएर पनि कहिले सँगै आउने जाने हुँदै भएन। खै कसरी पो त्यो यादै भएन। आज प्रिया र म भेट्ने रहे, खै के कुरा गर्ने होला। यो सम्भव भएको पनि उसले नै केही मन्थ अगाडि तिमी धनगढी आउँदा मलाई भेट है भनेर नै हो। त्यही भएर मैले उसलाई म धनगढीमा छु भनेको। अब कथाको पहिलो फेज सुरु हुन्छ र यो पहिलो फेजको शीर्षक छ घर अनि याद। मैले उसलाई मेसेजमा लेखेँ, तिमी जहाँ भन्छौ म त्यहीँ आउँछु। प्रियाले तिमी घरमै आऊ न, हुन्न भनेर जवाफ दियो। मैले एकछिन सोचेर हुन्छ रेडी बस है मलाई वेलकम गरेलाई भनेर एक्साइटेडको इमोजी फ्याँकेँ। उसले हस् भनिन्। म घर नजिक पुगेँ। अलि मनको ढुकढुकी बढे जस्तो भयो, अलि नर्भस पनि भएँ। म अलि अगाडि पुगेर दाहिने मोडी नै लाग्दा मेरो पाइला एउटा पसलको अगाडि ट्याक्कै अडियो। त्यहाँ एउटा किरानी पसल थियो, रहेछ पनि। 3 वर्षसम्म उस्तै रहेछ सोचे, तर त्यहाँ पसलमा बस्ने मान्छे छुट्टै थिए। त्यो पसलमा एउटा आन्टी बस्नुहुन्थ्यो। उहाँका 2 सन्तान थिए। उहाँको बुढा चाहिँ विदेशमा हुनुहुन्छ भन्ने सुनेको थिएँ। उहाँको बुढा नै हुनुहुँदो सायद। मैले गएर सोध्ने आँट भने गरिनँ। उहाँ चाहिँ व्हिल चेयरमा हुनुहुन्थ्यो। म घरको कुवानेर पुगेँ। मैले खडेरी परेको बेला चर्को 10 बजेको घाममा ह्यान्डपम्प चलाएर लुगा धोएको याद गरेँ। कुवा लगभग उस्तै देखिन्थ्यो। म झुकेर जुत्ता खोल्नै लाग्दा प्रिया आइन्। उनले मुस्कानले वेलकम भने। मैले थ्याङ्क यू फर्काएँ। प्रियाले होइन जुत्ता भित्रै खोल्दा हुन्छ भनिन्। त्योभन्दा मलाई बाहिरै राख्दा मेरो फेभरेट जुत्ता हराएको याद आयो। कुनै बेला त्यही ठाउँबाट मेरो जुत्ता हराएको थियो। मेरो मनमा त्यो घरसँग जोडिएका हरेक यादहरू ताजा ताजा हुँदै थिए। च्यानल गेटबाट भित्र छिर्नै लाग्दा राइट साइडमा म बस्ने रुमको ढोका देखियो। आहा, कस्तो याद ताजा भयो। एकछिन त म अझै पनि यही रुमभित्रै बस्छु जस्तो फिल भयो। त्यो रुम त अर्कैले डेरा गएर बस्दा रहेछन्। मेरो मन खिन्न भयो। पर्दा लगाउने त्यो डोरी उस्तै रहेछ।
घरमा नयाँ पेन्टिङ भएछ, भारी बास्ना आइरह्यो। मैले आन्टीलाई नमस्ते गरेँ। उहाँले नमस्ते नमस्ते बाबु, अनि कहिले आएको, पढाइ कस्तो छ, के पढ्दैछौ भनेर विभिन्न प्रश्न सोध्नुभयो। मैले बिएससी मात्रै भन्न भ्याएँ। म घरसँग जोडिएका हरेक यादहरू स्पर्श गर्दै थिएँ। मैले त्यो नुहाउने बाल्टी बोक्दै गर्दा लडेको याद आयो। कुवाबाट बाथरुमसम्म बाल्टीमा पानी बोकेका बेला हात चिप्लिएर बाल्टिनको ढिकले रिपको हड्डीमा लागेको चोट अझै ताजा छ जस्तो लाग्छ। बाल्टीको ढिकले रिप्सको हड्डीमा जोडले बजार्दा एकछिन त सासै अड्केको थियो मेरो। आन्टीको घरमा खरायो बाख्रा पाल्नुहुन्थ्यो। खरायो बाख्राको मासु पनि खाइयो। अहिले पो भिगिन्छु म, त्यो बेला त मजाले खाइन्थ्यो। उहाँहरूसँग राम्रै गफगाफ भयो। मैले पहिलेभन्दा अहिले धेरै नै म्याच्योर तरिकाले कुरा गरेको जस्तो लाग्यो। उहाँले चिया नास्ता बनाऊँ बाबु भन्दै हुनुहुन्थ्यो। होइन आन्टी पर्दैन, म निस्किन्छु अब, मलाई हतार छ भनेर मैले एक ग्लास पानी पिएर निस्केँ। मैले फर्किने बेला सबैलाई बाई भन्दै फेरि भेटौँला भने। 3 वर्षको अन्तरालपछि देखेको मान्छे घर त्यति बिरानो नलागे पनि सम्बन्ध भने बिरानो हुँदै जाने रहेछ। डेराको घर छाड्दा पनि कस्तो आफ्नै घर छाडेको जस्तो फिल हो रहेछ। त्यो घरमा बिताएका हरेक पल पल याद आउन थाले। आँखा नै टिलपिल भएछन् कति बेला, थाहै भएन। मैले अन्तिममा घरलाई बस्न दिएकोमा पनि धन्यवाद दिएँ र म आफ्नो गन्तव्यमा पछाडि नफर्की लागेँ। थाहा छैन कहाँ पुगिने यो संसारमा, जति हिँडे पनि एक दिन त विश्राम लिनै छ यो संसारमा। मान्छेहरूसँग सम्बन्ध जति बिरानो नबनाऊ भने पनि। थाहा छैन कहाँ पुगिने हो यो संसारमा, जति हिँडे पनि एक दिन विश्राम लिनै छ यो संसारमा। मान्छेहरूसँग सम्बन्ध जति बिरानो नबनाऊ भने पनि अलिअलि त त्याग गर्नै पर्दो रहेछ यो संसारमा। अलिअलि त त्याग गर्नै पर्दो रहेछ यो संसारमा। अब यस कथाको दोस्रो फेज सुरु हुन्छ र दोस्रो फेजको शीर्षक छ सँगसँगै। मैले लेखेँ, तिमी वन्डरल्यान्ड पार्कमा 30 मिनटमा आइपुग न हुन्न? उताबाट जवाफ आयो, 30 मिनटमा त हुँदैन, अलि टाइम लाग्छ होला। ठिकै छ, त्यसो भए तिमी हिँड्ने बेला मलाई कल गर है भनेर जवाफ लेखेँ मैले। उताबाट तुरुन्तै म्यासेज आयो, तिम्रो नम्बर छ र मसँग? साँच्ची, उसले र मैले त कहिले नम्बर नै एक्सचेन्ज गरेनौँ। मैले अझै डाटा सकिने भयो सोचेँ। त्यसो भए म्यासेज गर है, उसले हस् भन्यो। म कुनै बेला सानो सानो कुरामा ओम नमः शिवाय भनिरहेको थिएँ। यसो गर्नुको खास कारण त मैले पत्ता लगाउन त सकिनँ, तर मैले बार बार यसो गर्नुको कारण आत्मबलको कमजोरी नै थियो। मैले यस्तोसम्म गरेको छु कि आत्मबल बलियो पार्न बाटामा हिँड्दै गरेको बेला भेटेको लौरीलाई आस्थाको किरण बनाएर करिब 2 वर्ष जति सजाएर राखेको पनि थिएँ। त्यसले काम गर्यो या गरेन थाहा भएन, तर ममा धेरै चिजको भरम भने सिर्जना गर्यो। त्यो बीच मैले सोचेको भन्दा बाहिरको दुर्घटना पनि घटेन। त्यो नर्मल नै थियो, तर त्यो नर्मलमा पनि मलाई बाँच्न गाह्रो भयो। त्यसैले त म एउटा जावल लौरीको आस्थामा बाँच्न पुगेको थिएँ। तर समय अगाडि बढ्दै जाँदा ममा केही चेतना थपियो, आफूमा विश्वास बढ्यो। मलाई एक भक्तिभन्दा आफ्नो कर्ममा विश्वास लाग्न थाल्यो र म त्यसैमा तत्पर रहेँ। तर यो सब भइरहँदा नयाँ मान्छेसित मेरो बोलचाल नै भएन। ममा कुनै नयाँ अभ्यास नै हुन सकेन। यसले मलाई जीवनमा ठुलो घाटा पुर्याएको छ। उमेर बढ्दै गएर टिन एजमा पुग्दा अपोजिट जेन्डरसित बोल्नै छाडेँ मैले। कसम कसैसित पनि बोल्दिनँ थिएँ। मान्छेहरू मलाई घमण्डी हो भन् ठान्दा हुन्। के गर्नु, मेरो बोली नै फुट्दैन थियो। म पहिलेदेखि नै इन्ट्रोभर्ट भने थिएन। स्वभाव ममा पछि गएर डेभलप भएको। म एम्बिडियन्ट थिएँ।
म आफ्नो आइडिया अरूसँग सेयर गर्थेँ, अरूको कुरा पनि सुन्थेँ। मलाई विज्ञ मान्छेहरूको बिचमा बसेर कुरा सुन्न औधी मन पर्थ्यो। र आज त्यही बाल्यकाल सम्झेर मलाई फेरि त्यही एम्बिभर्ट बनाउने प्रयास गर्दैछु। आफ्नो आइडिया सकेसम्म सेयर गर्छु, अरूको पोइन्ट अफ भ्यू सुन्छु, त्यसलाई विचार गर्छु र अपनाउने प्रयास पनि गर्छु। यसले गर्दा मलाई केही सोसियलाइज हुन मद्दत पुगेको छ। मैले पावर अफ सबकन्सियस माइन्ड पनि पढेको छु। म प्रे गर्छु, तर ढुङ्गाको मूर्तिलाई भने म कहिल्यै ढोग्दिनँ। म मेरो मानसपटलमा सुविचार राख्छु र त्यही नै हो मेरो धर्म। मेरो लागि प्रिया पनि एउटा यस्तै नबोल्ने क्यारेक्टर हो। ऊ पनि सोसियलाइज हुन खोज्दैछ। उसका पनि आइडिया होलान् जसबाट समाजले केही सिक्न सक्छ, मैले केही सिक्न सक्छु। त्यसैले पनि मलाई उसँग भेट्न अति आवश्यक छ। उसलाई पनि उसको पावर अफ सबकन्सियस माइन्डको याद दिलाउनु छ। एकैछिनमा मोबाइलमा नोटिफिकेसन आयो, प्रिया म हिँडेँ। प्रियाको म्यासेज आयो, म नि पार्कतिर हिँडेँ। बाटोमा सोच्दै थिएँ कसरी कुरा सुरु गर्ने होला, के बोल्ने होला। के प्रियाले पहिले भन्दा अहिले के बोल्ने भएको होलिन् त? हुन त मान्छे रियलमा भन्दा रिलमा बढी बोल्छन्, त्यही भएर पनि उसको मेरो म्यासेज रिलमा मात्र हुन्थ्यो। हुन्छ जे भयो नि राम्रै हुन्छ भनेर मैले पार्क जाने गाडी समातेँ। म गाडीबाट झरेँ। मैले कन्डक्टरलाई रुपियाँ दिँदै गर्दा पछाडिबाट उसले मलाई बोलायो। उसले मलाई चिनिहालिछ। मैले मुस्कुराएर नमस्कार गरेँ, लजाइन्। हामी एकछिन त केही बोलेनौँ। हामीसँग धेरै समय थिएन। मलाई आफ्नो ठाउँमा फर्किनु थियो। सन्चो बिसन्चो सोधियो। उसले मेरो दारीको बारेमा टिप्पणी गर्यो। मैले दारी इज माई आइडेन्टिटी भनेर हाँसेर जवाफ दिएँ। ऊ पनि अचम्मको हाँस्यो हाँस्यो। मैले अहिलेसम्म यसरी कोही केटी हाँसेको देखेकै छैन। अनि पढाइको बारेमा कुरा भयो। एकछिनमा हाम्रो कुरा सकियो। हामी केही नै बोलेनौँ। लगभग हामीसँग कुरै सकिए जस्तो भयो। सायद यति नै थियो त हामीसँग कुरा भन्ने लाग्यो। हामी चुपचाप भयौँ। यसले हाम्रो इन्ट्रोभर्टको पारदर्शिता झल्काइरहेको थियो। हामी हिँडिरह्यौँ। हामी आकाशतिर हेर्न थाल्यौँ। हामी वरपर हेर्न थाल्यौँ। माहौल धेरै नै शान्त भयो। मलाई थाहा थियो यस्तो हुन्छ भनेर, तर मलाई आज धेरै कुरा जान्न छ। मैले भने, अनि सुप्रिया अरू भन के छ त तिमी सेयर गर्न चाहन्छौ? अरू ठिकै त छ, के छ भन्नु र, चलिरहेछ, सकिन्छ र, सबै यस्तै। उसले केही सेयर गर्न चाहेन। चाहोस् पनि किन? म को हो र मैले जान्न खोजे जति भन्नलाई? कुन कारणले मलाई उसले ट्रस्ट गर्ला र? मसँग त्यस्तो केही छैन जुन मान्छेले भेट्ने बित्तिकै सेयर गर्न सकोस्। मैले अलि आँट गरेर फेरि सोधेँ, केही नभन्ने हो त? अनि केही कुरै नगर्ने त? केही नभन्ने भए किन भेटौँला भनेको त? तिमीलाई थाहा छ म तिमीलाई भेट्नलाई भनेर मात्र यहाँ झरेको। मलाई मेरो बाबाले गाउँ जानलाई कुरिराख्नु भएछ। मसँग 2-4 घन्टाभन्दा बढी छैन। मलाई गाउँ जान छ। याद गर प्रिया, यदि हामी दुई एकअर्कालाई बुझेनौँ भने हाम्रो भेट फेरि कहिले हुनेछ? म रियल लाइफमा मतलब नराख्नेहरूसँग कनेक्ट हुँदिनँ। म मात्रै किन, तिमी पनि रियल लाइफमा म्याटर नराख्ने भए तिमी पनि मसँग रियल लाइफमा कनेक्ट भइराख्न आवश्यक छैन। त्यो हामी दुवैको लागि टाइमको फजुल खर्च मात्र हुनेछ। नत्र तिम्रो र मेरो बाटो छुट्टिसक्यो। हामी त्यत्रो 2 वर्ष एउटै घरमा बस्यौँ। हामीले हाम्रो बारेमा नाम बाहेक केही पनि थाहा पाएनौँ। म यहाँ तिमीलाई भेट्न 2टा कुराले मात्र आएको। पहिलो तिमी आफैले भेटौँ भनेर हो, किनकि अहिलेसम्म कसैले मलाई भेटौँ भनेर भनेको थिएन। किनकि मसँग त्यसको लागि टाइम नै थिएन। मलाई यो सब फोक्कटको कुरा गर्न बकवास लाग्थ्यो। मलाई त मेरो करियर बाहेक केही मतलब नै थिएन। दोस्रो कुरा, तिमी अरू मैले कुरा गर्ने केटाहरूभन्दा फरक छौ भनेर हो। समयले मान्छेलाई धेरै सिकाउँदो रहेछ। मैले आफ्नो बाल्यकाल फेरि फर्काउने कोसिस गर्दैछु। मलाई त्यो सुनिरहने मनपर्छ। मलाई अब सोसियलाइज हुन छ। हेर, सेयर गर्न कुनै जबरजस्ती छैन। मलाई लाग्यो कि तिमी पनि म जस्तो एउटा नबोल्ने क्यारेक्टर। तिमीलाई पनि सोसियलाइज हुन छ।
तिमीलाई पनि यो मुसा दौडमा दौडाउन छ। तिम्रो आइडिया पनि यो समाजले मैले केही सिकोस् भन्ने लाग्दैन तिमीलाई? फेरि बोल्न थाले, आई नो गाह्रो हुन्छ, जो मैले पनि फेस गरेको हो र त्यो गर्न पनि पर्छ। सो विल यु वान्ट टु जोइन मी भनेर मैले सकेँ। मैले भन्नुपर्ने कुरा सबै भने जस्तो लाग्छ। मेरो पसिना आइरहेको रहेछ, मलाई होसै भएन। अब मेरो मन शान्त भयो। म त अब उसको रिप्लाईको वेट गरिरहेको। उसले केही सेयर गर्यो भने यस, होइन भने यो संसार धेरै नै ठुलो छ। कोही त हुनेछ जोसँग म आफ्नो आवाज सार्न सक्छु। माहौल शान्त छ। ऊ घोसै परेर बसेकी थिए। ऊ भित्र द्वन्द्व चलिरहेको हुँदो हो सायद। मैले घट पानी पिएँ। उसले केही छिनपछि सास निल्दै भने, मलाई सबै कुरा सेयर गर्न एकदमै गाह्रो भयो। मैले आँखाले यु क्यान भनेर आश्वासन दिएँ अनि मुस्कुराएँ। हेर, म पहिलेदेखि नै इन्ट्रोभर्ट केटी हो। म कम बोल्छु। कसैले ठुलो स्वरले बोल्यो भने पनि मेरो आँसु आउँछ। त्यसै कारणले होला सबैले मलाई सोझी कमजोरको दर्जामा राख्छ। म पढाइमा पनि सधैँ एभरेज नै भएँ। मैले कहिल्यै पनि क्लास टप गरिनँ। ममा त्यो आँट नै आएन, ममा त्यो एटिट्युड नै बसेन कि म कसैलाई जित्न सक्छु भनेर। भन्छन् सबैसँग एउटा न एउटा युनिक क्वालिटी हुन्छ भनेर। म ड्रइङ गर्छु, मलाई आर्ट्स एन्ड स्केच मनपर्छ। तर मेरो आर्ट्स कहिले पनि कमर्सियल हुन सक्दैन, किनकि मैले यसलाई प्रोफेसनली सिक्नै पाएको छैन। मलाई मेरो परिवारले जहिले पनि यो कमजोर छ भनेर मैले के पढ्ने उहाँ आफैले चुज गर्नु। मलाई म्यानेजमेन्ट पढाइ। अब फर्दर पनि त्यही होला। अब मजाले पढेर जागिर खाएँ भने ठिक छ, होइन भने पुरुष प्रधान देशमा मेरो पनि एउटा प्रधान पुरुष खोजेर बिहे गरिनेछ। मैले जागिर खाने चान्स एकदमै कम छ, किनकि मैले चाहेको रोजेको विषय मैले पढ्न पाएको छैन। मलाई आउँदो विषय यसमा केही छैन। म यसमा जबरजस्ती धक्कलिएको हो। मलाई मनबाट यो गर्न मन लागेको र मनदेखि नगरेको कुरालाई कसरी सम्भव हुन सक्ला, म कसरी पुरा गर्न सकौँला। म कमजोरलाई सम्हाल्न पक्कै पनि एउटा बलवान केटासँग नै मेरो बिहे गरिनेछ अनि म दास भएर बाँच्नुपर्छ। ममा सबै चिजको कमजोरी भएपछि उसले चाहिँ मलाई कुन चिजमा रेस्पेक्ट गर्छ त तिमी आफै भन। मलाई त्यो सब कुराले एक ठुलो झापड हानेको जस्तो भयो। ऊ भन्दै गई, अब चाहिँ ऊ केही खोलेको जस्तो भयो। तिमीले भन्यौ नि, हामी 2 वर्ष एउटै घरमा बस्यौँ, तर एक अर्काको नाम बाहेक केही थाहा पाएनौँ भनेर। तर तिम्रो बारेमा थुप्रो कुरो जान्दछु। म छक्क परेँ यसले कसरी के थाहा पायो। तिमीलाई थाहा छ कि छैन, सायद तिमी सँगै पढेको एउटा केटी साथी हामीसँग पढेको। मलाई थाहा त थियो, तर मेरो त्यही इन्ट्रोभर्ट बानी आफ्ना पुराना साथीहरूसित पनि कहिले नबोल्ने अहिले सम्झिँदा विरक्त लागेर आउँछ। त्यही केटी साथीले मलाई तिम्रो बारेमा सबै भन्यो। तिमी कुन स्कुलमा पढ्थ्यौ, तिम्रो गाउँ कहाँ हो, तिमी कस्तो खालको स्टुडेन्ट हो, तिम्रो क्लासमा कुन पोजिसन थियो एन्ड मेनी मोर। म अरू त्यति तिमी जति नबोल्ने पनि होइन। तिमी इन्ट्रोभर्ट छौ, तर साहसी रहेछौ, समयअनुसार आफूलाई परिवर्तन गरेछौ, आफ्नो प्यासनको सब्जेक्ट लिएछौ, सेल्फ स्टिम बढाएछौ, खुसी लाग्यो। तर मेरो केसमा यस्तो भएन। मैले आफ्नो प्यासन फलो गर्न पाएन, आफूलाई एक्सप्लोर गर्न पाएन, मेरो क्रिएटिभिटी बढ्न पाएन अनि म इन्ट्रोभर्ट कमजोर भएँ। तर अब खै किन एक्कासी सबै हराए जस्तो भयो। ममा केही ऊर्जा थपिए जस्तो भयो। मलाई तिमी केही गर्न सक्छौ भन्ने मान्छेको प्राप्ति भयो जस्तो भयो। मलाई तिमी कहिल्यै पनि म हारेको बेला जिताउन नआउनु। बस तिमी मलाई म गर्न सक्छु भनेर याद मात्र दिलाइदिनु प्लिज।
मलाई पनि खुसी लाग्यो, मेरो एक्सपेक्टेसन मिट भयो। अनि बाँकी रह्यो तिमीसँग जोडिने कुरा। यस, डेफिनेटली म तिम्रो आवाजसँग आवाज साट्न तयार छु। म तिमी सँगसँगै यो खोला तर्न तयार छु। के हो माया मलाई सुनाइदेऊ, जे लाग्छ त्यही मानेर सुनाइदेऊ। अलमलमा कहिले नपर्नु तिमी, म तिम्रै हुँ। तिम्रो भाकामा एउटा मायाको गीत गाएर सुनाइदेऊ। तिम्रो भाकामा एउटा मायाको गीत गाएर सुनाइदेऊ। अब यस कथाको तेस्रो फेज सुरु हुन्छ र तेस्रो फेजको शीर्षक रहेको छ बिछोड मिलन। मैले यताबाट जवाफ दिएँ, घुम्टी चोकमा आऊ न। सिन नै भएन। डाटा सकियो कि भनेर चेक गरे, सकिएको रहेनछ। रिफ्रेस गरे, ऊ अफलाइन भइसकेछ। एकछिनमा आउँछ होला भनेर वेट गरे, ऊ आएन। 30 मिनट भयो, 1 घन्टा भयो, ऊ आएन। इमर्जेन्सी पर्यो होला भनेर ठिकै तरिकाले लिएँ। म त्यहाँ भेट्नलाई मात्र झरेको हुँदा मसँग धेरै समय थिएन। साँझको 5 बजिसक्यो। अब त के आश गर्नु भन्दै एकपटक फेरि हेरेँ, छैन रहेछ। अहिले त नाम पनि देखाउँदैन। सर्च गरेर मेसेज गर्न खोजे, मिलेन। मलाई रिस उठ्यो, तर रिसाएर के गर्नु। म साँझतिर फर्किहालेँ। मैले गाडीमा प्रियाले यस्तो किन गर्यो होला भनेर सोचिरहेँ, तर केही टुङ्गो लाउन सकेँ। त्यस दिनपछि मैले उसलाई कहिले कुनै सर्कलमा पनि भेटिनँ। ऊ त अचानक गायब भइन्। म साह्रै अचम्ममा परेँ। समय बढ्दै गयो। मैले ब्याचलर सकाएँ, मास्टर जोइन गरेँ। अब त मैले उसलाई भुलि पनि सकेको थिएँ। मर्निङ कलेज जान्थेँ, दिउँसो मेरो प्रोजेक्टको कामहरू गर्थेँ, कहिले घुम्न जान्थेँ, कहिले ट्युटरको रूपमा डिफ्रेन्ट स्कुल्सहरूमा क्लासेस दिन्थेँ, कहिले भलन्टियरिङ गर्दै कुनै एनजिओमा हुन्थेँ। फाइनली मास्टर पनि सकियो। अब त थेसिस लेख्न पर्ने भयो। यसको लागि मैले फार वेस्टर्न चुज गरेँ। सबै एक्सपेन्सेसहरू टाकनटुकुन मिलाएर फार वेस्टर्नको अछाम जिल्ला मैले चुज गरेँ। त्यहाँ बस्ने व्यवस्था सबै मिलाएर मैले आफ्नो रिसर्च सुरु गरेँ। मेरो सब्जेक्ट थियो इनरोलमेन्ट अफ वुमेन इन सस्टेनेबल डेभलपमेन्ट भनेर। त्यस क्रममा सुरुमा मैले त्यहाँको महिलाहरूको लिभिङ, एजुकेसन, लाइभलीहुड, सोसियलाइजेसन, लिडरसिप, एन्टरप्रेन्योरसिप जस्ता विभिन्न चिजमा उनीहरूको इन्भल्भमेन्ट हेरेँ। त्यसका लागि मैले डिफ्रेन्ट फेजेसमा प्रोग्राम गर्नुपर्ने थियो। यसमा मलाई मेरो को रिसर्चरले निकै हेल्प गर्नुभयो। मलाई उहाँहरूसँग पर्सनल र एडमिनिस्ट्रेटिभ जानकारी लिन थियो। म र मेरो को रिसर्चरले पालैपिलो काम सुरु गऱ्यौँ। इन्टरभ्यू लिँदै गर्दा एक महिलासँग मेरो आँखा जुझ्न पुग्यो। उनले पनि मलाई चिने झैँ गरी हेरिन्। मैले भने ठम्ब्याउन सकिनँ। उनको पालो आएपछि मैले भने, नाम प्रिया जोशी। म छाँगाबाट खसे जस्तो भयो। मैले मनै सोचेँ कि तिमी त्यही प्रिया हो जसको मेसेजको रिप्लाईका लागि मैले एक दिनभरि कुरेको थिएँ। तर त्यति बेला मैले केही भन्न सकिनँ। उनका श्रीमान विदेश गएका रहेछन्। उनीसँग उनको श्रीमानको कुनै कन्ट्याक्ट छैन रे। गएको 5 वर्ष भयो रे। कल नआएको 2 वर्ष भयो रे। कसैले उतै सेटल भयो भन्छन्, कसैले अर्की बिहे गरेर बसिसक्यो भन्छन्, कोही मरिसक्यो भन्छन्। यस्तै नाना थरी कुरा भनेर गाउँभरि हल्ला चलेको छ। खास गुठी कुरा थाहा पाउन म उनको घरसम्म पुगेँ। मैले 1 दिनको लिभ लिएर उनको घरमा गएँ। उनकी ठुली छोरी स्कुल जान तयार हुँदै थिइन्। मलाई देख्ने बित्तिकै सर आउनुभयो भनेर भन्न थालिन्। खै को सर आउनुभयो भनेर प्रिया भित्रबाट बाहिर हतारिँदै निस्किन्। उनी कान्छी छोरीलाई लिटो खुवाउँदै रहेछ। मैले यताउता नजर घुमाएँ। घर 2.5 तले गाउँले स्टाइलको चिप्चिक्क परेको घर, एउटा गोठ, सँगै पानी खाने धारो,
गाई भैँसी पालेको, कुखुरा पालेको, हाँस पालेको, खरायो पालेको, त्यो सबै पालेको देख्दा म उनकै घरमा डेरा गरेर बस्दाको याद आयो। उनका घरमा पनि यस्ता खरायो र बाख्रा पालेको हुन्थ्यो। उनले मुडा दिन म मुडामा बसेँ। सन्चै छौ भनेर सोधे। अहिले त ठिक छ भनेर भने। मैले अचम्म मानेर सोधेँ, किन, पहिले के भएको थियो र? पहिले त अनि बिरामी परेको थिएँ नि म, त्यही भएर बिरामीको नाम चाहिँ कोट्याउन चाहिएनन्। मैले उनलाई त्यस दिनको बारेमा सोधेँ, त्यसपछिको बारेमा सोधेँ। उनले त्यस दिन, कुन त्यस दिन भनेर टारिदिन्। पछि बिहे भयो, अहिले यस्तो अवस्थामा छु भनेर कति सजिलै भने। मैले फेरि बल गरेर सोधेँ, हेर प्रिया, हुन त पुरानो कुरा कोट्याएर केही काम छैन, तर प्लिज मेरा लागि भए पनि केही त बताइदेऊ, नभए त्यो रहस्य सधैँ रहस्य नै रहनेछ मेरा लागि। मैले केही गल्ती गरेँ कि भन्ने खोट ममा परिरहनेछ। धेरै नै नाइनकारी पछि मात्र उनले हुन्छ भनेर त्यही दिनबाट सुरु गरिन्। तिमीलाई कहाँ आउनु भनेर सोध्दै गर्दा मम्मीले मोबाइल भेट्नु हो। मम्मीको त्यो रिस अप्रत्याशित थियो। उहाँले कुन केटासँग भाग्न लागि भनेर मोबाइल नै फुटाइदिनु भयो। अब यसले दुनियाँ केटाहरूसँग लागेर हाम्रो नामको बेइज्जत गर्ने भई भनेर निकै पीडा दिनुभयो। मेरा दिदीहरू सबैको बिहे कुटुम्ब लागिसकेको थियो। मलाई मेरा बाआमाले घर ज्वाइँ राख्ने भनेर ठिक पार्नु भएको थियो। मलाई कोही केटासँग बोल्न पनि दिनुहुन्थेन। त्यस दिन तिमी बोल्दा मम्मी रिसाएर मोबाइल नै फुटाइदिनु भयो। अब यसलाई एउटा गतिलो केटा खोजेर बिहे गरिदिन हाल्न पर्छ भनेर नानीको बाबासँग मेरो बिहाको कुरा उछिनिदिनु भयो। म के चाहन्थेँ कसैले बुझेन। मलाई कति पीडा भयो म आफूले पनि अहिले सम्झन सक्छु। उहाँहरूको नजरमा म एकदमै लोसे, कमजोर र मान्छेले सजिलै फसाउन सक्ने खालकी थिएँ रे। तपाईँ आफै भन्नुहोस् त, आफै भन्नुहोस्, त्यसो भएको भए अहिले म यो यत्रो घर व्यवहार कसरी चलाउँथेँ होला? कोही कसै पुरुष मसँग बोल्न सक्दैन। समयले सबै कुरा सिकाउँदो रहेछ अजितजी। मम्मी बाबाको अनुसार मेरो नानीको बाबासँग बिहे भयो। पहिलो वर्षमै ठुली नानी जन्मी। उहाँसँग रोजगार थिएन, कुनै स्किल थिएन। त्यही भएको घर पनि लोनमा राखेर उहाँ जापान जानु। समयमा लोन तिर्न नसकेर घर लिलाम जाने। त्यसबीच घर आउँदा लोनबारे कुरै उठाउनु भएन। उहाँलाई विदेशको माया जालले समातिसकेको थियो। उहाँ हामी कसैलाई थाहै नदिई विदेश बस्नुभयो। घर लिलाम भएपछि मम्मी बाबाको पेन्सन छँदैछ, छोरी त अब जा गाउँ, त्यहीँ एउटा छाप्रो हालेर बस्नु। हामी जान सुहाउँदैन। हामीलाई बाबाको पेन्सनले पुगिहाल्छ। नपुगे देवघाट जाउँला। छुट्टिने बेलामा मम्मी बाबा पश्चातापको आँसु रुँदै हुनुहुन्थ्यो। म स्तब्ध थिएँ। मलाई साहसी र बलवान हुनु थियो। मलाई यी दुई छोरीको लागि एउटा सपनाको संसार बनाउनु थियो। मैले यही जग्गा ब्याङ्कमा राखेर घर बनाएँ अनि सहकारीबाट सस्तो ब्याज दरमा गाई भैँसी पालन सुरु गरेँ। मैले मान्छेले भनेको सुनिनँ। मान्छेले विभिन्न जवाफहरू लगाए। मैले हरेक प्रश्नको जवाफ आफ्नो कामले दिएँ र अहिले म यो ठाउँमा छु। म गाउँका महिलाहरूको लागि लिडरसिपको क्लास दिन्छु। अहिले मेरो जिल्लासम्म पहुँच छ। मैले महिलाको दिगो विकासका लागि डिफ्रेन्ट ठाउँमा काम गरिरहेको छु। मैले महिलाको दिगो विकासका लागि डिफ्रेन्ट प्रोग्रामहरू ल्याइरहेको हुन्छु। यो देखेर मेरो मन खुसी भयो। धेरै खुसी लाग्यो प्रियाजी, तपाईँको यो काम देखेर। मैले यति भनेर बिदा मागेँ अनि मनमा नै त्यही दिनको प्रियालाई सम्झेर भने, आई एम प्राउड अफ माई प्रिया। लम्क नारी लम्क चुली छुने गरी, सदा तिम्रो नाम होस् चुली छुने गरी।
लम्क नारी लम्क चुली छुने गरी सदा तिम्रो नाम होस् चुली छुने गरी। नबिर्सिनु यो धरतीको माटो कति मलिलो छ भनी, नबिर्सिनु यो धरतीको माटो कति मलिलो छ भनी। अन्नको बाली उब्जाउ नारी तिमी चुली छुने गरी, अन्नको बाली उब्जाउ नारी तिमी चुली छुने गरी।